नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल जेठ 8 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदाझैं म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सदाझैं देशना लिएर उपस्थित भइसकेको छु र देशना सुन्नको निमित्त सदाझैं आज पनि फेसबुक लाइभ धर्मदेशनामा जोड्नु हुने सम्पूर्ण देश विदेशका श्रद्धावन्त उपासक उपासिकाहरूलाई आजको यो चिसो चिसो बिहानी र वर्षाको यो बिहानीमा, झरीको यो बिहानीमा सबैलाई हृदयदेखि न्यानो न्यानो मंगल मैत्री कामना व्यक्त गर्दै आजको 5औं भागको अगण्य सूत्र, जुन सूत्रमा 4 वर्णहरू यो संसारमा कसरी प्रादुर्भाव भए र ती वर्णहरू जुन क्षत्रिय ब्राह्मण वैश्य र शूद्रहरू उत्पन्न हुनको निमित्त यो धरती पनि कसरी उत्पन्न विनाश भइरहन्छ, यो क्रम त जारी रहन्छ, कहाँ सुरु कहाँ अन्त भन्ने नै हुँदैन। तपाईको गोलोमा सुरु कहाँबाट अन्त कहाँबाट भन्ने थाहा नहुने गरी त्यसरी गोलो चक्र भनेको त्यस्तोलाई भनिन्छ। त्यसैले यो संसारिक चक्रमा हामी पर्नु हुन्न, कहिले पनि टुङ्गिदैन। यो धरतीको उत्पन्न प्रलयबाट यसलाई चाहिँ विवर्त भनिन्छ, त्यसपछि संवर्त भनेर भनिन्छ हैन। संवर्त भनेको चाहिँ प्रलय भएको, विवर्त भनेको उद्घाटन भएको। यो संवर्त र विवर्तको विषयमा हामीले चाहिँ देशना गर्दै आउने क्रममा आभास र ब्रह्मलोकबाट ब्रह्माहरू यो धरतीमा झरेका, च्युत भएर यहाँ जन्म लिन आएका। त्यति बेलाका ती ब्रह्माहरू कस्ता थिए? मनोमय, मनले चिताए अनुसार पुग्थ्यो। प्रीति भक्षी प्रीति भोज खाएर बस्थ्यो। स्वयं प्रभा, तपाईको आफ्नै शरीरमा ज्योति थियो, जता गए पनि उज्यालो। अन्तरिक्षचारी, आकाशमा उडेर, आकाशचारी हैन, आकाशमा उडेर हिँड्न सक्थ्यो। बिस्तारै बिस्तारै उनीहरूले चाहिँ पृथ्वी रस खान थाले, धरती रस खान थाले हैन। तपाईको चाहिँ धरती पत्र पत्र खान थाले। त्यही अनुसार यिनीहरूको शरीरमा कर्कश उत्पन्न हुन थाले, क्षारत्व उत्पन्न थाले, विकार हैन उत्पन्न हुन थाले। त्यसै हिसाबबाट उनीहरूको रूप रंगमा परिवर्तन हुनु भएर आए, उनीहरूको शक्ति सामर्थ्यतामा चाहिँ परिवर्तन भएर आए। किन त भन्दाखेरि उनीहरूले मान अभिमान गरे, तृष्णा जगाए हैन, घमण्ड जगाए, राग जगाए हैन। यस्तो यस्तो किसिमहरूको चाहिँ अब वृद्धि हुँदै आएपछि उनीहरूको जुन शक्ति छ त्यो हीन भएर गएको। त्यसैले उपासक उपासिकाहरू, तपाईको सामर्थ्यता जति जति क्लेशहरू निर्मूल हुँदै जान्छ त्यति त्यति तपाईको सामर्थ्यता झन् वृद्धि भएर आउँछ। जति जति लोभ द्वेष मोह क्लेश वृद्धि तपाईमा भएर आउँछ, तपाई त्यति त्यति कमजोर हुँदै जान्छ, कमजोर हुँदै जान्छ।
त भगवान बुद्ध 10 बलशाली कसरी भए त उस पल भगवान बुद्ध तपाईको लोभ द्वेष मोह मान अभिमान यस्ता अकुशल कर्म क्लेशबाट उहाँ चाहिँ अलग हुनुभयो र उहाँ बलवान हुनुभयो 10 बलधारी हुनुभयो नि त। त्यसैले चाहिँ लोभी द्वेषी मोही यिनीहरू त कमजोर हुन्। त लोभमा परेर द्वेषमा परेर मोहमा परेर उनीहरूले जे पनि गर्छन्। कमजोरहरूले गर्छन् के त्यस्ता कुरा। बलवानहरू के गर्छन् त भन्दाखेरि लोभ छैन द्वेष छैन मोह छैन उनीहरूसँग त्याग हुन्छ तपस्या हुन्छ उनीहरूसँग क्षमाशीलता हुन्छ हैन उनीहरूसँग चाहिँ शान्ति हुन्छ सहनशीलता हुन्छ यस्ता अब बलवान त हैन। अब ती मान्छेहरूमा चाहिँ त्यसरी चाहिँ विकारता पनि निस्कियो क्षारत्व पनि निस्कियो कर्कश शरीरमा कर्कशपन पनि निस्कियो बिचराहरूको चाहिँ मनोमय भाव पनि हराएर गयो प्रीति बच्चे हुने हैन पनि हराएर गयो स्वयं प्रभा पनि हराएर गयो बिचरा आकाश अन्तरिक्षचारी पनि हराएर गयो। पहिला त मान्छेहरू अन्तरिक्षचारी उड्थ्यो मनले चाहे जस्तो जता जाने मन लाग्यो सो जान्थ्यो। यसो भन्दै गर्दाखेरि वैज्ञानिकहरूको ठुल्ठुलो आँखा होला ठुल्ठुलो कान होला फेरि हैन वैज्ञानिकहरूले पत्ता लगाउने चिज सकिने हो र यो त साधनाले पत्ता लगाउने विषय हो नि त हैन। त साधनाले पत्ता लगाउने भन्दैमा यो भगवान बुद्धको धर्म चाहिँ वैज्ञानिक भन्दा उल्टै होइन यो त सबभन्दा वैज्ञानिक त यो हो नि त विज्ञानसँग त यो चिज हो हैन। त मान्छेहरू त्यस्तो हुँदै आएपछि धरतीको त्यो माटोको लेयरै खाए त पत्र त्यो खान पायो। धरती नै पत्र छ अहिले पनि छ नि त्यो पानी सुकेर धरतीमा गएको भित्र पानी छ हैन। अनि मान्छेहरूले चाहिँ हुँदा सबै चीजहरू लोभ अन्तर्ध्यान भएर जाने त्यसपछि चाहिँ अब तपाईको चाहिँ भद्रलतासम्म आइसकेपछि त्यो पनि खायो त्यो पनि लोभ भएर गए। त्यसपछि आयो बिना जोताइको चामल फल्ने के चामलै फल्ने। त्यो चामल कस्तो थियो त भन्दाखेरि तपाईको कणिका थिएन भुस थिएन शुद्ध थियो सुगन्धित थियो ठुलो थियो मजा थियो। चामलको गेडाहरू प्रादुर्भाव भएको ल अब कसरी मजा भयो। अनि उनीहरूले चाहिँ बेलुका खानको लागि बेलुकै बिहान खानको लागि बिहानै उनीहरूले त्यो धानका गेडाहरू टिप्न थाले धानहरू काट्न थाले। तर कस्तो थियो त भन्दाखेरि बेलुका काट्यो भने फेरि बिहानसम्ममा त्यो स्थानमा जस्ताको तस्तै हुन्थ्यो। फेरि धानहरू त आफसे उत्पन्न भइरहन्थ्यो। त्यो धानमा चाहिँ तपाईको चामलको गेडाहरू चाहिँ मजाले भुसै नभएको कणिकै नभएको शुद्ध सुगन्धित थियो हैन। त्यसरी धेरै समयसम्म उनीहरूले त्यसरी नै आफ्नो समय बिताए। त्यो खाइसकेपछि अब त्यो त्यस्तै चामलहरू खाँदै गए शरीरमा क्षारत्व उत्पन्न भयो कर्कशपन उत्पन्न झन्झन वृद्धि हुँदै गयो र अर्को विकारता पनि उत्पन्न भयो। रूपहरू झन्झन खस्किँदै गयो उनीहरूको। राम्रो नराम्रो त्यहाँ हुन थालेपछि पहिला जस्तै उनीहरूले के गर्न थाले त भन्दाखेरि मान अभिमान पनि गर्न थाले कमन्द पनि गर्न थाले पहिला जस्तै त हो नि। त्यस्तैमा उनीहरूको समय बित्दै गइसकेपछि त्यो चामलको गेडा खाने समय धेरै दीर्घकालसम्म उनीहरू खाँदै गइसकेपछि क्षारत्व वृद्धि भई विकारता पनि बढ्दै गयो र अन्तमा जुन समयमा यो धरती प्रलय भयो त्यति बेला उनीहरू जुन लिङ्गबाट उनीहरू चाहिँ आवास्वरमा गएका थिए आवास्वर लोकमा उनीहरू चाहिँ गएका थिए त्यही अनुसार उनीहरूको अब लिङ्ग चाहिँ प्रादुर्भाव हुँदै आए। स्त्री छुटिँदै आयो पुरुष पनि छुटिँदै आयो। स्त्री लिङ्ग प्रादुर्भाव भयो
पुरुष लिङ्ग पनि प्रादुर्भाव हुँदै आए। अब पहिला उनीहरू चाहिँ कस्ता थिए त भन्दाखेरि यहाँ सुरुमा बस्दाखेरि स्त्री र पुरुष भनेको पनि छुटिँदैन थियो, मजाले बसिरहेको थियो। त स्त्री लिङ्ग प्रादुर्भाव पुरुष लिङ्ग प्रादुर्भाव भइसकेपछि उनीहरू एक आपसमा अचम्मित भए। अब स्त्री र पुरुष भनेको एक आपसमा आकर्षित भइहाल्छ तपाईको। त स्त्रीहरूले पुरुषहरूलाई चाहिँ धेरै बेरसम्म हेरे, पुरुषहरूले पनि स्त्रीहरूलाई चाहिँ धेरै बेरसम्म हेरे। पहिला त यस्तो थिएन त, हैन? कयौं समय बिताइसके उनीहरूले, स्त्री र पुरुष नछुट्याइकनै उनीहरूको कर्म संस्कार अनुसार उनीहरू त्यो समय बिताएको उनीहरूले, हैन? साउन आएन र किन आउँदैन? कसले भन्छ? साउन आएछ कि छैन? आयो होला। कसैले यहाँ नो साउन्ड भन्न थाल्यो त? त्यस्तो त नझुकाउनु होला नि। हो, साउन्ड त आउनै पर्ने हो। आएको छ होला। यहाँ त रोकेको छैन जस्तो। ल फेरि छ भन्न थाल्यो एकदम। ल कसैले छैन भन्छ, त्यसै झुक्याउनु त पाइँदैन नि, हैन? ल अब सुरु गरिहालौँ है फेरि दिद्या चाहिँ। अब त्यसपछि अब कहिले नदेखेको चिज, हैन? तपाईको पृथ्वीमा जुन चाहिँ त्यो घिउ तपाईको मक्खन जस्तो उत्पन्न भएपछि उनीहरूले आश्चर्य लागेर त्यो चाटेर खाए जस्तो। अब उनीहरूको चाहिँ आश्चर्य भइरहेको बेलामा स्त्रीले पुरुषलाई धेरै बेरसम्म हेरे, पुरुषले स्त्रीलाई धेरै बेरसम्म हेरे। अब यो प्रकृतिको स्वभाव कस्तो हुन्छ त भन्दाखेरि, जस्तै तपाईँ स्त्री र स्त्री नै भयो भने त्यति आकर्षित हुँदैन एक आपसमा, हैन? पुरुष र पुरुष भयो भने त्यति आकर्षित हुँदैन। त्यस्तो हुनेहरू पनि होला नि, त्यो आफ्नै कर्म संस्कारले अहिलेको उसमा चाहिँ त्यो भएको त्यो अर्को किसिमको छ, हैन? तर त्यो चाहिँ हाम्रो नेचुरल्ली प्राकृतिक रूपमा स्त्रीलिङ्ग र पुरुष लिङ्गमा चाहिँ आकर्षण चाहिँ बढिहाल्छ, हैन? अनि धेरै बेरसम्म उनीहरूले चाहिँ आश्चर्य मानेर, चकित मानेर, हामी र उनीहरूमा त फरक भयो नि त, स्त्री र पुरुषहरू त त्यहाँ फरक भयो। एक आपसमा धेरै आश्चर्य भएर धेरै बेरसम्म हेराइ गरेको कारणले गर्दाखेरि आखिरमा स्त्री र पुरुषको मनमा चाहिँ के उत्पन्न भयो? राग उत्पन्न भयो। राग उत्पन्न भयो। फस्स पचयो वेदना भनेको पनि त्यही हो। प्रकृति समुत्पादमा भगवान बुद्धले फस्स पचयो वेदना कहाँबाट त्यो राग आयो त भन्दाखेरि मनमा राग उत्पन्न भएको हो। तर मनमा राग उत्पन्न हुनको निमित्त हामीलाई इन्द्रिय चाहिन्छ। त्यो इन्द्रिय भनेको यो चक्षुले के भएको देखेको, यो आँखाले त हेर्ने मात्रै काम गर्छ। यो आँखाले के हेरेको के देखेको भन्ने बुझ्ने काम चाहिँ मनले गर्छ के। त्यसैले हेराइमा मात्रै सीमित राख्न सक्यो भने चाहिँ मनमा त्यस्तो कुनै पनि उत्पन्न हुँदैन। आँखाले देख्ने काम हो, उसले देख्छ, हेर्ने काम हो हेर्छ। तर त्यो हेराइबाट जुन फस्स पयो त्यसबाट चाहिँ वेदना नहुनको निमित्त तपाईले त्यहाँनिर बीचमा स्मृति राखिदियो भने त्यो हेराइबाट जस्तो चिज हेरे पनि त्यहाँबाट राग उत्पन्न हुँदैन। त्यहाँ किन हुँदैन त? स्मृति राख्ने बित्तिकै उत्पन्न हुँदैन। अब त्यति बेला त उनीहरूलाई स्मृति राख्नुपर्छ, यो राख्नुपर्छ, त्यो राख्नुपर्छ, के थाहा हैन। उनीहरूले चाहिँ स्त्रीले पुरुषलाई, पुरुषले स्त्रीलाई हेरै गरेपछि त उनीहरूको बीचमा के उत्पन्न भयो? राग उत्पन्न भयो। राग उत्पन्न भइसकेपछि के हुन्छ? शरीरमा जलन हुन्छ, तापक्रम बढ्छ, हैन? रागको कारणले गर्दाखेरि राग जस्तो अग्नि अर्को छैन भनेर भगवान बुद्धले धम्पटमा भनिरहनु भएको त्यत्तिकै हो र, हैन? राग जस्तो अर्को अग्नि छैन यो संसारमा। अभिचित नरकको अग्नि भन्दा पनि डरलाग्दो हुन्छ यो रागको अग्नि भनेको चिज। त जलन भयो उनीहरूकोमा। त जलन भइसकेपछि उनीहरूले
त्यो जलनलाई शान्त पार्नको निमित्त त्यति बेलाका ती महिला र पुरुष भएर जुन भएको हुन्छ उनीहरूको परस्परमा सम्बन्ध रहन गयो त उनीहरूले त्यति बेला एउटा आश्चर्यको काम भएको थियो धेरै अद्भुत कार्य भयो देख्ने मान्छेहरू चाहिँ जति पनि अब देख्ने मान्छेहरू हुन्छन् नि ल यो महिला र पुरुषको सम्बन्ध रहन गयो भनेर त्यति बेलाका चाहिँ मान्छेहरू भनौँ न अब त्यति बेलाका सत्वहरू भनौँ अहिले त मान्छेहरू नै भन्नुपर्ने भइसक्यो महिला र पुरुष पनि छुटिसकेको छ उनीहरूले के सोचे त भन्दाखेरि यो त राम्रो भएन एउटा सत्वले अर्को सत्व एउटा प्राणीले अर्को प्राणीलाई यस्तो कार्य गर्छ यो त अधर्म हो भनेर यो चाहिँ नराम्रो काम हो भन्ने उनीहरूले सोचाइ राखे पहिला त त्यस्तो कार्य कहिले पनि भएको थिएन कसैले गरेको पनि थिएन त सुरुमा जो भयो महिला र पुरुषको त्यहाँ सम्बन्ध हुन गयो रागचित्त उत्पन्न भएको कारणले गर्दाखेरि त्यो जलनको कारणले गर्दाखेरि त्यो सम्बन्ध हुन गइसकेपछि त्यहाँका मान्छेहरूले ती सबभन्दा पहिला त्यस्तो सम्बन्ध हुन गएका हैन अब सत्व भन्छ त्यति बेला सत्वहरूलाई चाहिँ कसैले ठुलो फ्याँकिदियो कसैले हिलो फ्याँकिदियो कसैले फोहोर फ्याँकिदियो यस्तो काम गरे एउटा सत्वले अर्को सत्वलाई यसरी कसरी काम गर्न सक्छ असुचिहरू भनेर भन्थ्यो त्यति बेला असुचिहरू फोहोरीहरू भनेको उनीहरूले कराउन थाले एउटा सत्वले अर्को सत्वलाई यस्तो कार्य गर्न सक्छ यो त अनर्थ भयो यो राम्रो भएन तिमीहरू त असुचिहरू भनेर फोहोर फ्याँक्न थाले धुलो फ्याँक्न थाले हैन हिलो पनि फ्याँक्न थाले तपाईलाई थाहा छ कि छैन आजकालसम्म पनि यो ग्रन्थमा पनि उल्लेख छ आजकल पनि कतै कतै बिहा गरेर पठाएको छोरीलाई धुलो फ्याँक्दिन्छ त्यस्तो परम्परा अहिलेसम्म पनि छ अहिलेसम्म पनि त्यस्ता परम्पराहरू बाँकी रहेको तपाईहरुले पनि पाउनुहुनेछ कतै कतै अहिले सबै ठाउँमा त छैन अनि त्यसपछि के भइदियो त भन्दाखेरि सबैले बुझ्न चाहिँ बुझे यो नराम्रो काम यस्तो काम त गर्न नहुने थियो भन्ने सबैको मनमा हुन्थ्यो तरै पनि के हुन्थ्यो त भन्दाखेरि त्यति बेला चाहिँ तपाईको समूहमा बस्थ्यो मान्छेहरू हैन अब घर थिएन तपाईको चाहिँ आफ्नै अब कता कता बस्थ्यो हैन मिलाएर बस्थ्यो अब त्यो हिसाबबाट चाहिँ तपाईको चाहिँ एकले अर्कालाई देखिहाल्छ देखिसकेपछि स्त्री र पुरुषमा आकर्षित भइहाल्छ पहिला सुरुमा तपाईको चाहिँ यो राम्रो होइन त्यो नराम्रो होइन भन्दै गरेकाहरूले पनि उनीहरूले पनि आखेर त चाहिँ तपाईको रागचित्त उत्पन्न भएर उनीहरू पनि त्यस्ता सम्बन्धहरू रहन गए महिला र पुरुषहरूको बीचमा अनि त्यसरी चाहिँ महिला र पुरुषहरूको बीचमा त्यसले सम्बन्ध रहन गइसकेपछि धेरै मान्छेहरूले चाहिँ उनीहरूलाई घृणा गर्छ उनीहरूलाई चाहिँ असुचिहरू भनेर चाहिँ उनीहरूलाई टाढा राख्छ कि आफ्नो चाहिँ अब जस्तै हाम्रो बस्ने ठाउँ गाउँ निगम भने जस्तो हुन्छ नि नगर भने त्यहाँबाट उनीहरूले भगाउँथ्यो जसले चाहिँ स्त्री पुरुषहरूको बीचमा सम्बन्ध राख्छ उनीहरू लज्जित बन्नुपर्ने हुन्छ उनीहरू चाहिँ अब त्यो स्थानबाट चाहिँ टाढा भाग्नु पर्ने हुन्छ उनीहरूलाई त्यो जुन समूहमा चाहिँ सामेल गरिदैन थियो महिनौसम्म उनीहरूलाई छुट्याएर राखिन्थ्यो किनभने उनीहरू अशुद्ध भयो भनेर उनीहरू असुचि फोहोरहरू भयो भनेर चाहिँ उनीहरूलाई चाहिँ महिनौसम्म चाहिँ अलि छुट्याएर राख्ने भनौं न जस्तै हामीले गाउँबाट निकाला निगमबाट निकाला भने जस्तो उनीहरूलाई चाहिँ छुट्याएर राख्थ्यो उनीहरू पनि त्यसरी चाहिँ जिद्दी गरेर त्यो समूहमा फर्किन पाउँदैन थियो महिनापछि महिना 1 महिना 2 महिना 3 महिना कति छ हैन त्यो उनीहरूले चाहिँ हिसाब किताब गरेर त्यो अनुसार उनीहरू पछि त्यहाँ सामेल आउन सक्थ्यो नत्र भने आउन सक्दैन थियो
यसरी चाहिँ मान्छेहरूले यो कुरा सम्बन्ध रहन गयो भने निगम गाउँ हैन उनीहरुको समूहबाट छुट्टिएर बस्नुपर्छ हैन, एक्लै एक्लै बसेर त्यहाँ जीवन काट्नुपर्छ। त्यस्तो थाहा हुँदा हुँदै पनि आखिर त एक आपसमा आकर्षित भएर उनीहरूले त्यो सम्बन्ध राखेर बरु उनीहरू चाहिँ महिनौसम्म चाहिँ छुट्टिएर बस्न तयार भए हैन, तर उनीहरूले त्याग्न सकेन। जसरी उनीहरूले चाहिँ पृथ्वी रस खाए, पृथ्वीको त्यो पत्र खाए, खाइसकेपछि उनीहरुकोमा छ्यारत्व आयो, तपाईको कर्कश शरीरमा आएर विकारता आए पनि उनीहरूले छोड्न सकेन। त्यसमै आसक्त भएर उनीहरूले खाँदै गए त उनीहरुको सारा शक्ति ऊर्जा शक्तिहरु हीन भएर गइसके पनि उनीहरूले छोड्न नसके जस्तै यो महिला र पुरुषको बीचमा जुन आकर्षण भयो त्यसलाई छोड्न नसकेपछि उनीहरूले त्यो सम्बन्ध रहन गइसकेपछि उनीहरू चाहिँ छुट्टिएर बस्नु नै पर्ने भयो हैन। अनि त्यसपछि त्यहाँका मान्छेहरूले के सोचे त भन्दाखेरि यो त छोड्न नसकिने भयो त अब हामी चाहिँ मान्छेहरू भनेको त सामाजिक प्राणीहरू, एक आपसमा त्यति बेला झुण्ड हैन मिलेर बस्थ्यो, छुट्टिएर बस्न गाह्रो हुन्थ्यो। अनि ती मान्छेहरूले चाहिँ के विचार गरे त भन्दाखेरि अब यो कार्य भनेको चाहिँ हामीले चाहिँ खुल्ला रूपमा सम्बन्ध रहँदाखेरि चाहिँ देखिने भयो, देखिएको कारणले गर्दाखेरि चाहिँ दण्डित हुने किसिमले चाहिँ त्यो चाहिँ तपाईको चाहिँ समूहबाट छुट्टिएर चाहिँ महिनौसम्म बस्नु पर्ने भयो, दुःख हुने भयो नि त हैन। अब समूहमा बस्यो भने अलि रमाइलो पनि हुन्छ, तपाईको समूहमा धेरै किसिमको सुविधाहरू होला नि, त्यति बेलाको सुविधाहरू त गाह्रो भइसकेपछि यिनीहरूले के सोचे त भन्दाखेरि यसको सट्टा त नदेखिने किसिमले यो सम्बन्धहरू रहन गयो भने त कसैले हामीलाई चाहिँ के गर्न सक्दैन, तपाईको सजाय दिन सक्दैन। अब जसको मन मिल्यो उनीहरूको चाहिँ सम्बन्ध रहन गयो भने चाहिँ अब नदेखिने भयो भने त त्यो के पनि भएन भनेर उनीहरूले त्यसपछि सानोतिनो चाहिँ नदेखिने किसिमको चाहिँ अब घर छाप्रोहरू जस्तो चाहिँ उनीहरूले निर्माण गर्न थाले। घरहरू भनौँ न अहिलेको हिसाबबाट, त्यति बेलाको घर नि अब यति बेलाको जस्तो घर त हुन होला, अब त्यो हुँदैन पनि हैन। त्यति बेला त अब मान्छेहरू उनीहरूको चाहिँ के थिएन त, अब एक आपसमा चाहिँ उनीहरूले के गर्न थाले त भन्दाखेरि तपाईको चाहिँ अब छोपिनु पर्यो, देखेकै कारणले चाहिँ त्यो दुःखहरू भोगिरहनु पर्यो हैन। अब आकर्षित भइहाल्छ, आकर्षित भइसकेपछि तपाईको सम्बन्ध रहन छ, सम्बन्ध रहनु भयो त्यो दुःख भोग्नु पर्यो। अब तिनीहरूले शरीरलाई छोपिँदै आए, त्यसपछि उनीहरूले के पनि विचार गर्न थाले त भन्दाखेरि यसको लागि त एउटा घर पनि व्यवस्था गर्नु भयो भने त एक आपसमा राम्रै हुन्छ भनेर उनीहरूले चाहिँ शरीर पनि ताक्न थाल्यो। त्यसपछि चाहिँ एउटा घरको तर्जुमा पनि गर्न थाले ती मान्छेहरूले बिस्तारै के। त्यो घर पनि तर्जुमा गरे, शरीर पनि छोप्न थालिसकेपछि त एक आपसमा चाहिँ बाहिरी रूपमा चाहिँ अब सुरक्षित भइयो नि, नत्र भने आकर्षित हुन्छ, त्यस्तो दुःख भोग्नु पर्छ, तपाईको बहिष्कृत भएर बस्नु पर्छ महिनौसम्म, गाह्रो हुन्छ भनेर उनीहरूले त्यो तर्जुमा दिमागमा आयो के उनीहरूको चाहिँ बिस्तारै परेपछि न दिमागमा आउँछ नि आयो। यसरी उनीहरूले चाहिँ धेरै समय बिताए। तपाईको बिना जोताइको चामल नै खाइन्थ्यो त्यति बेला, र उनीहरूको जीवन त्यसरी चल्दै गइसकेपछि अब त के भयो त भन्दाखेरि घर पनि भयो, तपाईको शरीर पनि छोपिन पनि थाल्यो हैन। अब मजाले खान पनि पाइरहेको छ, उनीहरूले चाहिँ यो पञ्चकाम गुण पनि भोग पनि गरिसकेको छ। अब छन्छनै त्यसरी पञ्चकाम गुणहरू भोग गर्दै तपाईको चाहिँ हरेक चीजहरूको चाहिँ अब भोग गर्दै गइसकेपछि त उनीहरूले चाहिँ एक दिन चाहिँ अब नाना थरीका विचार आउँछ, तपाईको नाना थरीका सोच आउँछ तपाईको। अब घर पनि भयो, हरेक चीज भयो। त्यसपछि एक दिन एउटा अलक्षी सत्वले, अहिलेको हिसाबबाट मान्छे नै भनौँ न हैन, त्यो मान्छे एउटा अल्छी मान्छेले एक दिन उसको दिमागमा चाहिँ कस्तो एउटा चाहिँ उदय भयो त, चित्त उदय भयो त भन्दाखेरि
बिहान खानको लागि मैले बिहानै धान काटेर ल्याउँछु, चामलको गेडाहरू पनि खान्छु। दिनदिनै यो बिहानको लागि बिहानै काट्न जानुपर्ने र बेलुका लागि बेलुकै गएर चाहिँ त्यो धान बाली काट्न जानुपर्ने। यो कस्तो किन गरिरहनु? अब एकचोटि म बिहान गएर बिहानको लागि काट्ने जाने बेलामा नै त्यो धानको त्यो गेडाहरू जो त्यो धान बालीहरू जुन छ नि, बिहान जाने बेलामै काट्न जाने बेलामा बेलुकाको लागि पनि मैले काटेर ल्याए त मलाई बेलुका जानु पनि परेन। अहिले हाम्रो लागि त यो साधारण कुरा थियो, उनीहरूको लागि त एउटा चाहिँ आविष्कारै थियो नि, त्यो सोचको आविष्कार थियो नि त। त्यति बेला कस्तो सोच, क्या अरूमा त त्यस्तो सोचै आउँदैन कि। तर एकजना मान्छे, त्यो अल्छी मान्छेले पनि एउटा सोच निकाल्यो, हो ल हेर्नुहोस्, बिहान गएपछि आज बेलुकाको लागि पनि काटेर ल्याउँछु म। कति धाइरहनु, जहिले जाऊ त्यहाँ धान काटेर ल्याऊ होइन, बिहान जाऊ धान काट, बेलुका जाऊ धान काट। त्यति बेला त तपाईँको बिहान काटेको धान बेलुका गयो भने त्यो जस्ताको तस्तै हुन्थ्यो, तपाईँको खण्ड खण्ड नै छुटिँदैन थियो, त्यस्तो अवस्था थियो। त उसले के त्यो सोच आइसकेपछि म यस्तै गर्छु, यो त राम्रै काम जस्तो लाग्छ। उसले त सोच्न थाल्यो, उसले चिन्तन गर्न थाल्यो होइन। त्यसपछि बिहान ऊ गएर चाहिँ बेलुकाको लागि पनि धान काटेर ल्याएछ उसले। घर पनि भइसक्यो, घरमा राख्नु पनि पाइसक्यो नि होइन, घरमा राख्यो। उसलाई त म अल्छी मान्छे, अल्छीको कारणले गर्दाखेरि एउटा चाहिँ सृजना भयो, त्यहाँ आविष्कार भयो, एउटा सोचको आविष्कार भयो त्यहाँ। त्यसपछि अब हरेक बेलुका पनि सबै मान्छेहरू काट्न जान्थ्यो। एकजना मान्छे आएर त्यो अल्छी मान्छेलाई भन्न आएछ, हे जाऊ बेलुका त भयो त, अब बेलुकाको लागि हामीले धान काट्न जानु पर्दैन, जाम भनेर भने। त्यो अल्छी मान्छे त मजाले घरभित्र त्यो बसिरहेको थियो होइन। अब पञ्चकाम गुणहरू सेवन गरिसकेपछि मजाले बस्नु मन लाग्ने होला, बस्यो, त्यो त अल्छी भयो त्यो त। अनि उसले के भन्यो त भन्दाखेरि, होइन ठिकै छ, मैले आज बेलुकाको लागि म धान बाली काट्न जान्न, मलाई धान बाली काट्नु परेन आज भनेर भने। अनि त्यो मान्छेले, त्यो जसले बोलाउन आएको छ नि, त्यो मान्छेले भन्यो, किन र तिमीले खानु पर्दैन, नखाइकन बस्न सक्छ? हामी प्रतिपक्षी त होइन, अब प्रीति भोज खाएर बस्ने मान्छे त होइन हामी त अब चाहिँ के हो, बिना जोताएको चामल खाएर बाँच्ने मान्छे। जाउँ, बिहान पो खायो त बेलुका पनि खानु पर्यो नि त, जाऊँ लिन जाऊँ भनेर भने। अनि त्यो अल्छी मान्छेले के भने, होइन मैले चाहिँ बेलुकाको लागि आज बिहानै मैले काटेर ल्याइसकेँ, त्यसैले मलाई काट्नै पर्दैन, मेरो घरमा अहिले चामल तन्नै छ, बेलुकाको लागि पुग्ने गरी मलाई छ। उसको दिमागमा बेलुकासम्मको त्यो धान जम्मा त्यो चामल जम्मा गर्ने सोच चाहिँ आइसकेको छ होइन। जम्मा पनि गरे। अनि उसले के, तिम्रो जाने भए जाऊ, तिमीहरूले काटेर ल्याएनौ होला, त्यसैले चाहिँ अब बेलुकाको लागि तिम्रो काट्नु पर्यो होला, तिम्रो जाने भए जाऊ, मलाई चाहिँ जानु परेन, मैले त बिहानै काटेर ल्याएर जहाँ जम्मा पारिराखेको छु भनेर भन्न थालेपछि त त्यो मान्छे त अचम्म भयो। त्यो मान्छेले पनि यसो सोचे, ओहो यो मान्छे त मजाले सुतिरहेको छ, उसले जुन काम गर्यो त्यो त ठिकै गर्यो त, बिहानै यसरी काटेर ल्याएको भए त बेलुका त यसरी मजाले सुतिरहनु पाउने रहेछ त, सुती खानु पनि पाउने रहेछ त भनेर चाहिँ उसकोमा पनि, उसले गरेर उसकोमा पनि त्यो सोच आयो हैन। अनि उसले पनि यसो विचार गर्यो, मैले पनि एकैचोटि बिहान र साँझको लागि, बेलुकाको लागि किन एकैपल्ट धान बाली काटेर नल्याउँ त? त्यसो भए मैले पनि
यो मान्छे यो सत्वले जुन चाहिँ कार्य गरेको छ त्यही कार्यलाई अनुसरण गरे त म पनि बेलुका यसले तीन खुट्टे मारेर बस्न पाउँथ्यो होला हैन। अनि उसले के सोचे त भन्दाखेरि यदि बिहान हैन चामल काटेर धान बाली काटेर चामल ल्याउने हो भने बेलुकासम्मको उसको लागि ल्याएको छ भने मैले भोलि बिहान र बेलुकाको 2 दिनको लागि म एकैचोटि म ल्याइदिउँला नि के भएर। उसको अब विकास भयो, सोच अलिकति अझै माथि हुन गएको हैन। के भयो अनि उसले चाहिँ के गर्यो त भन्दाखेरि धान काट्न गएको त्यो चामल भित्राउन गएको त्यो मान्छेले 2 दिनको लागि उसले ल्याइदिएछ। उसले 1 दिन ल्याएको त्यसै विषयलाई उसले अनुसरण गरेर उसले 2 दिन ल्याइदिएछ। ऊ त 2 दिनसम्म मजाले 3 खुट्टे मारेर खान पायो। उसले घरमा त्यो जम्मा गर्ने उसको चाहिँ अब त्यो कार्यहरू चाहिँ विकास हुँदै आयो हैन। अनि 2 दिनपछि फेरि त्यो अर्को मान्छेले जसले 2 दिनको लागि धान बाली तपाईले भित्राएको थियो नि त्यो मान्छेलाई अर्कै एउटा सत्वले प्राणीले हैन मान्छेले भनौं अहिलेको लागि बोलाउन आएछ। जम धान काट्न जाने हैन भनेर बोलाउन आएछ। अनि उसले के भने त मलाई जानु परेन, मैले त 2 दिनको लागि पुग्ने गरी मैले धान काटेर ल्याइसक्यो त मलाई के को लागि अब जानु पर्छ, म 2 दिनपछि मात्रै जान्छु म, तिम्रो जाने भए जाऊ, मैले त यसो गरेको छु है भनेर भने। जसले त्यो सुन्न आयो त्यो मान्छेले पनि यसो सोचे ओहो यो त 2 दिनको लागि काटेर ल्याएको भनेको रहेछ बा, यो सोच त हाम्रोमा कहिले पनि आएको थिएन, ओहो यसकोमा त यस्तो राम्रो सोच निकालेको रहेछ यसले, त्यसो भए म 4 दिनको लागि काटेर ल्याउँछु, 4 दिनको लागि म लगिदिन्छु रे के भएर हैन। अब उसको दिमागमा सोच गर्ने जुन चिन्तन गर्ने त विकास भएर आएको। एकजनाले त अल्छी भएर चाहिँ साँझ र बिहानको मात्र काटे, अर्कोले त 2 दिनको काट्दियो, उसले त 4 दिनको। त्यसरी एकले अर्कालाई यसरी धानबाली काट्नको निमित्त बोलाउन आउने क्रममा 1 दिनबाट 2 दिन, 2 दिनबाट 4 दिन, 4 दिनबाट 8 दिन, 8 दिनबाट 16 दिन, 16 दिनबाट महिनौ दिन, महिनौ दिनबाट तपाईको वर्षौं दिन पुग्ने गरी चाहिँ मान्छेहरूले चाहिँ घरमा के गर्न थाले, चामलहरू जम्मा गर्न थाले हैन। यसरी चामलहरू चाहिँ एकले अर्काको अनुसरण गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै धेरै चामलहरू घरमा जम्मा गर्ने जुन लोभचित्तहरू छन् त त्यो सबैमा वृद्धि भएर आयो, सबैमा वृद्धि भएर आयो। यो अकुशल कर्महरू हुन् यो सबै हैन। अब यसलाई चाहिँ धर्मको भाषाबाट के भनिन्छ भन्दाखेरि दुष्टानुगतिक भनेको दुष्ट चित्त, अकुशल चित्त, नराम्रो चित्तहरू वृद्धि गरेर अब जम्मा गर्न थालेको के। 1 वर्षलाई एकैचोटि पुग्ने गरी उनीहरूले जम्मा गरिसकेपछि त अब जानै परेन, तपाईको खेतमा जानै परेन, तपाईको काट्न जानै परेन। अब त्यसरी चाहिँ दुष्टानुगतिक भएर उनीहरूले चामल जम्मा पारेर खान थालिसकेपछि मनमा क्लेशहरू वृद्धि भए, तृष्णाहरू वृद्धि भए, विकारहरू उत्पन्न थाले, शरीरहरूमा क्षारत्व उत्पन्न थाले, त्यसपछि कर्कशहरू उत्पन्न हुँदै आइसकेपछि अन्तमा त्यो जुन चामल थियो त्यो चामल पहिला कनिका थिएन, भुस थिएन, एकदम शुद्ध थियो, सुगन्धित थियो हैन। त यसरी चाहिँ अकुशल चेतनाहरू त्यसमा मिसिन गइसकेपछि त्यो चामलमा कनिका पनि भएर आए हैन। त्यसमा चाहिँ भुसले पनि ताक्न थाल्यो, त्यो चामलमा के भुसले पनि ताक्न थाल्यो हैन। त्यति शुद्ध पनि भएन, तपाईको त्यसलाई शुद्ध पनि बनाउनु पर्ने भयो, छान्नु पर्ने भयो, सुगन्धित पनि भएन, त्यहाँ सुगन्धित पनि त्यति साह्रो कम भएर गए
त्यसले भयो। अब हुँदा हुँदा त्यसरी भए पनि उनीहरूले चाहिँ अब फुसहरू भयो भने फुसलाई निकालेर खान थाले, कनिकाहरू भयो कनिकाहरू छुट्याएर खान थाले। अब सुगन्धित नभए पनि अब जति सुगन्धित छ त्यति मात्रै उनीहरूले खान थाले हैन। त्यसरी नै एक आपसमा चामललाई थुप्रिने हैन, जम्मा पार्ने जुन सोच, यसो हेर्दाखेरि चाहिँ सजिलो त सजिलो हो उनीहरूको लागि, तर सजिलो त्यो यात्रामा उनीहरूले तृष्णा मिसाएको कारणले गर्दाखेरि, आसक्त हुन गएको कारणले गर्दाखेरि जुन त्यो चामल फल्ने थियो, तपाईको फुस थिएन, कनिका थिएन, शुद्ध थियो, सुगन्ध थियो, ठुल्ठुलो चामलहरू थियो, ती चामलहरू पनि बिस्तारै सानो पनि भएर गए, त्यसमा चाहिँ भुसले छोपिन पनि थाले। तैपनि मान्छेहरूले चाहिँ त्यस्तै किसिमले उनीहरूले त्यो चामललाई सेवन गर्दै गए। अब जाँदै गइसकेपछि अब घरमा भएको त्यो चामलहरू वर्ष दिनसम्म खान पुगिसकेपछि उता जुन भूमिमा चाहिँ तपाईको कादे, आज बिहान काद्यो बेलुका जस्ताको तस्तै हुने जुन परम्परा थियो नि प्रकृतिको, त्यो अब चाहिँ के भएर लोप भएर गयो। अब तपाईले कादेको ठाउँमा त्यहाँ खण्ड खण्ड नै हुने भयो। फेरि तपाईको बिहान कादेको धानहरू बेलुका नै उम्रिने भन्ने पनि भएन। अब उम्रिँदैन, जहाँ काद्यो त्यहाँ सक्यो, उम्रेन। अब नउम्रेपछि के गर्नु पर्यो त भन्दाखेरि जहाँ काद्यो त्यहाँ बाजो भयो, खण्ड भयो। अब खण्ड भएपछि त त्यसलाई रोपेर खानु पर्यो नि त। अब किन त भन्दाखेरि त्यत्तिकै उम्रिने, पहिला त घाँस जस्तो उम्रिने त्यो धान बालीहरू त क्या मजा थियो। सुरु गएर काटेर मात्र ल्याए पनि पुग्थ्यो, जति काट्थ्यो त्यति नै उम्रिन्थ्यो त्यति बेला। तर एकजनाले एक दिन, त्यो अल्छी मान्छेले एक दिन जम्मा गर्न थाल्यो, फेरि त्यही कुरालाई अनुसरण गरेर 2 दिन 4 दिन 5 6 दिन यस्तो दिन हुँदै महिनौ वर्ष दिनसम्म चाहिँ जगेर्ना गर्न थालिसकेपछि त त्यहाँ जहाँ धरतीमा उम्रिन्थ्यो त्यहाँ चाहिँ के भएर गयो त। अब आवश्यक छैन त यो धरतीमा, त्यो प्रकृतिले के दिन्छ त। अब त्यहाँ पनि उम्रिन छोड्यो, त्यो खण्ड भए। त्यो कसरी हुन गयो त भन्दाखेरि जम्मा पार्ने जुन तृष्णा उनीहरूले जगाए, उनीहरूले जो सोच वृद्धि गरे, त्यो अनुसार चाहिँ यो प्रकृति पनि परिवर्तन हुँदै जाने रहेछ। सोचले तपाईँ हामीलाई मात्र होइन, यो प्रकृतिलाई पनि तपाईँले चाहिँ असर पर्छ। त्यसैले तपाईँले सोच, सबै मान्छेहरूको सोच राम्रो मात्र भयो भने यो प्रकृति पनि रमाउँछ कि, प्रकृति पनि जगमगाउँछ के। तपाईँलाई याद छ, तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको गमलामा राखेको फुललाई तपाईँले राम्रो मात्रै व्यवहार गर्नुहोस् त, राम्रो मात्रै सोच राखेर त्यसलाई चाहिँ गोडमेल गर्नुहोस् त, त्यो राम्रो भएर आउँछ कि। जहिले त्यो फुललाई गाली गरेर जानुहोस् त तपाईँ, त्यो फुलै तपाईँको अब गाली गर्ने मन भएको मान्छेले त त्यसलाई राम्रो स्याहार सुसार गर्दैन, नगरेपछि त्यो फुलै मरेर जान्छ कि। हेर्दाखेरि हामीले प्रकृतिसँग हाम्रो यो चेतनाको कुनै कनेक्सन छैन भन्ने जस्तो हुन सक्ला, तर छ कि, त्यो हुन्छ पनि तपाईँको त्यस्तो हुन्छ। त्यसैले कहिलेकाहीँ तपाईँले चाहिँ आफ्नो घरमा राखेको बाटलीमा राखेको यो फुलहरूसँग पनि ए फुल के छ भन्नु पनि हुन्छ कि, राम्रो पानी हालेर ल पानी खाऊ है भनेर चाहिँ। हुन त उसले के पनि बोल्दैन, उनी प्रतिक्रिया त गर्दैन हैन। त्यस्तो चाहिँ कनेक्सन चाहिँ छ कि तपाईँको प्रकृतिसँग हाम्रो चेतनाको कनेक्सन त थुप्रै छ। अब त्यो त्यहाँ भएर आयो, त्यहाँ कसरी भएर आयो त, उनीहरूको चेतना अर्कै किसिमले भएर गए। अब घरमा बसेर पञ्चकाम गुमहरू भोग्ने, त्यसपछि तपाईँको चाहिँ धरतीले दिएको चाहिँ चामल चाहिँ मजाले खाएर अल्छी भएर हैन, लोभचित्त जगाएर, मान अभिमान बढाएर, अरूलाई होच्याएर म भन्दा तैँले यस्तो गरिस्, तैँले भन्दा मैले यस्तो गरेँ, उस्तो गरेँ, तैँले भन्दा मैले सुख भोग गरेँ, तैँले भन्दा मैले बढी जम्मा गरेँ आदि इत्यादिमा उनीहरूको एक आपसमा तुलना गरेर हरेक विषयमा त भन्दा म ठुलो भएँ यहाँ धनको। अब पहिला त रूपको मात्रै त र म भन्ने हुन्थ्यो, अहिले त त्यो चामल जम्मा गर्नेमा तैँले भन्दा मैले जम्मा गरेको छु भनेर एक आपसमा आफू ठुलो के उनीहरू भन्दा म धनी जस्तो के अहिलेको हिसाबबाट।
त्यस्तो पनि हुन थाले त त्यस्तो हुँदै गइसकेपछि त चामल पनि परिवर्तन भएर गयो। त्यहाँबाट उम्रिने चामल जो छ त्यो पनि परिवर्तन, कनिका हुन थाले, फुस हुन थाले हैन। अब शुद्ध नभएर आए, तपाईको सुगन्धित पहिला जति थियो त्यो पनि कम भएर गए। सारा चिजहरु ह्रास भएर जान्छ भन्ने उपासकहरू। यो संसारिक भोगहरु जति तपाई भोग्दै जानुहुन्छ ह्रास भएर जान्छ भने हैन। हामीलाई त अब एक दिन त के हुन्छ, हामीले यो शरीरबाट यो संसारिक विषयलाई भोग्दा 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 खाने लाउने पिउने बस्ने हैन, यो त्यो नाना थरीका दुनिया बारदार गर्दै गएपछि आखिर यो शरीर के भएर जीर्ण भएर जान्छ अनि सकिएर जान्छ नि हैन। त उनीहरुको पनि त्यस्तो भयो, उनीहरुको पनि त्यस्तो भयो। जबकि उनीहरु चाहिँ आवश्य र लोकवासी ती ब्रह्माहरु यो धरतीमा च्युत भएर यो धरतीमा आइसकेपछि कस्ता थिए उनीहरु? ओहो, मनोमयी थिए। मनले चिताए अनुसार जान पाउँथ्यो, जता मन लाग्यो त्यतै जान पाउँथ्यो, जस्तो गर्नु मन त्यस्तै गर्न पाउँथ्यो। प्रीतिवच्छी, प्रीति भोज खाएर बस्थ्यो। तपाईको चाहिँ स्वयं प्रभा भनेको तपाईको चाहिँ आफ्नै शरीरमा चाहिँ रश्मि भएको, आहा ज्योति भएको, आहा कति रमाइलो। अन्तरिक्षचारी यो हावा आकाशमा उड्न सक्थ्यो। त्यस्ता त्यस्ता चाहिँ तपाईको चाहिँ सत्वहरु चाहिँ हेर्नुस् त भएर गएको के भएर गए। बिस्तारै उनीहरु परिवर्तन हुँदै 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 अब यो धरती पनि परिवर्तन हुँदैछ, मान्छेहरु पनि। हेर्नुस् त तपाईको सोच चिन्तनको मा यो प्रकृति पनि तपाईको एकदम कनेक्सन छ के, सम्बन्धित छ के। तपाईको सोच अनुसार तपाईको यो प्रकृति पनि परिवर्तन हुन्छ। अब मान्छेहरुले पनि कस्तो कस्तो सोच गर्छ, पहाडलाई यसो हेर्छ, यो पहाडलाई काटेर यस्तो बनाइदिए के हुन्छ भने उसको सोच अनुसार त्यहाँ पनि परिवर्तन भयो नि त। कतिले यो पहाडलाई चाहिँ रुखहरु चाहिँ रोपिदिउँ, विचारोपण गरिदिउँ, यसलाई यसरी गरिदिउँ, उसको सोच अनुसार त्यो पहाड परिवर्तन भएन त? भयो नि। खोला नालालाई पनि कसैले यसो हेर्यो भने ओहो यो खोलामा त फोहोर फ्याक्नु हुन्छ भन्ने सोच आयो भने त त्यो फोहोर त त्यो खोला फोहोर भइहाल्छ। हैन यो खोला भनेको त सफा हुनुपर्छ बा भन्ने त्यो चेतना आयो भने तपाईको चेतनासँग त्यो खोलासँगको सम्बन्ध तेरी छ। जहाँ तपाईले जुन विषयमा सोच्नुहुन्छ त्योसँग सम्बन्ध भइहाल्छ। त्यसरी खोला त रहेछ, यसलाई त सफा गर्नुपर्छ, यसलाई सदा चाहिँ कञ्चन रूपमा बगाउनुपर्छ भन्ने सोच आयो भने त फेरि त्यो खोला फेरि कञ्चन हुन्छ, तपाईको सफा हुन्छ। तपाईको यो चेतना, तपाईको यो जुन सोच, जुन विचारको कारणले चाहिँ तपाईको वरिपरि दशै दिशाका सबै चीजसँग चाहिँ त्यो चाहिँ प्रभावित भइरहेको हुन्छ के, त्यो प्रभाव परिरहेकै हुन्छ के तपाईको। यहाँ पनि यस्तै भयो तपाईको। त्यस्तो अवसरबाट झरेको त्यो च्युत भएर झरेको ब्रह्माहरु यो लोकमा बस्दा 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 त आखिरमा खाना नपाएको होइन, खाना त पाइरहेको छ। तर अहिलेको आजसम्मको यो कथामा चाहिँ कहाँसम्म के भइरहेको छ त भन्दाखेरि तपाईको रोप्नै नपर्ने गरी, जोत्नै नपर्ने गरी प्राप्त भएको बिना जोताइको धान खाइरहेको के उनीहरुले। धान भनेको चामल खाइरहेको, त्यो धानमा त तपाईको फुस पनि छैन, कनिका पनि छैन। अब त भएर आयो तपाईको। किन भएर आयो? घरमा ठुपारे वर्षौंको लागि ठुपारे, वर्षौंको लागि ठुपारेपछि उनीहरुको त्यति बेला काम के हो त भन्दाखेरि खाने, पञ्चकाम गुणहरु भोग्ने, दुःख भयो भने आश झार्ने, अनि त्यसपछि सुख भयो भने हाँस्ने, त्यति मात्र हो त्यति बेलाको। अरु सोचहरु त उनीहरुको चाहिँ विकास भएको थिएन। मात्र अब जम्मा पार्ने सोच आयो। अब राम्रोले नराम्रोलाई हेप्ने हैन, दुखी हुने, खुसी हुने, खाने, पञ्चकाम गुणहरु भोग्ने। अब त्यसको लागि त उनीहरुले घरको व्यवस्था गरिसके। त्यो हिसाबले जो मन मिल्यो त्यो छुट्टै घर बढाएर बस्न थाले हैन। अनि छुट्टा घर बस्न भयो के। कसैलाई के देख्दा पनि देखेन। बस्न चाहिँ घरमै यो मिलाएरै बसे। अब हुँदा यो पञ्चकाम गुणहरु चाहिँ भोग गर्ने, यो खाने चीजहरु त त्यसपछि त के भएर गए, कसैलाई नदेख्ने किसिमले ती भोगहरु भइरहेको हुनाले अनि बाहिर पनि जानु परेन, कसैलाई दण्डित पनि गर्नु परेन। किन त भन्दाखेरि सबै चीजहरु त भोगिरहेकै छन् त। पहिला खुल्लम खुल्ला भएको हुनाले सबैलाई छ्याछ्या दुरदुर गर्थ्यो। अहिले त कसैले देख्दा पनि देख्दैन। त्यसरी चाहिँ उनीहरुको जीवनयापन गर्दै जति पनि उनीहरु चाहिँ ऊर्जाशील भएर
सामर्थ्यवान भएर चाहिँ आवश्य र ब्रह्मलोकबाट तपाईँको चाहिँ च्युत भएर यो धरतीमा आएको थियो सारा चिजहरू हराउँदै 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 गएर आखिर त जुन धान उनीहरूले खाइरहेको थियो त्यो धान सानो पनि भयो, त्यसमा फुस पनि भयो। जहाँ खेतमा चाहिँ काटेर ल्याउँथ्यो त्यो खेतमा पहिला भए सुरुक्क उम्रिन्थ्यो, अहिले उम्रिन पनि छोड्यो। खण्ड खण्डहरू चाहिँ छुट्टिँदै गयो, छुट्टिँदै गयो, छुट्टिँदै गयो। ल बाजेको बाजेगार अब योभन्दा आज अलिकति बढाउन नमिल्ला है। भोलि म तपाईँहरूको चाहिँ लागि चाहिँ अब उनीहरूले चाहिँ व्यक्तिगत सम्पत्तिहरू सृष्टि गरेको होइन, त्यसपछि व्यक्तिगत सम्पत्तिहरू चाहिँ जगेर्ना गर्न थालिसकेपछि बिस्तारै चाहिँ अकुशल चेतनाहरू बढ्न थालेपछि अब खेतमा अब नभइसकेपछि त के गर्ने त? खेतमा गयो भने त अब धेरै बेर पनि लाग्ने भयो उमार्नको निमित्त, रोपेर अब रोप्नु पनि पर्यो। बरु जसले बढी घरमा जम्मा पारेर ल्याइरहेको छ चामल धानहरू त्यही चोरेर ल्याउने भन्ने सोच आयो क्या मान्छेहरूमा। कहाँ अब खेतमा गएर रोपेर यो उमारेर खाने, जसले बढी जम्मा पारेको त्यही खाने भने चोरी काम होइन तपाईँको उत्पन्न भएर आएको यस्ता यस्ता कुराहरू चाहिँ म तपाईँलाई भोलि सुनाइदिउँला होइन। आजको लागि चाहिँ तपाईँको यति नै गरौँला। चिसो चिसो पनि छ, आज बिहारमा कार्यक्रम पनि छ है। देशना सुन्नुहुने उपासकहरू चाहिँ अब विदेशबाट आउनुभएको रहेछ, उहाँहरूलाई चाहिँ अलिकति चाजोबाजो पनि मिलाउनु पर्छ। भन्तेहरू पनि अब धेरै बोलाएको छु, त्यसैले चाहिँ आज धेरै लामो पनि नगरौँ होइन। आजको लागि चाहिँ यति नै। यो स्त्री पुरुषहरू चाहिँ प्रादुर्भाव भए, स्त्री पुरुषहरू प्रादुर्भाव भएर एक आपसमा आकर्षित भए, एक आपसमा आकर्षित भएर उनीहरूको सम्बन्ध रहन गयो होइन। त्यो सम्बन्ध रहन गइसकेपछि त्यति बेला चाहिँ त्यसलाई चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ यो धर्मसङ्गत भएन, यो के भन्छ सधर्म होइन कि यो असधर्म होइन, तपाईँको चाहिँ यो अकुशल कर्म भनेर ठानेर उनीहरू दण्डित पनि हुन्थ्यो त्यति बेला। त्यसकै लागि उनीहरूले चाहिँ सुरक्षाको लागि घर बनाउन पनि थाले। घर बनाएर उनीहरूले पञ्चकाम भोग पनि गर्न थाले। त्यसपछि उनीहरू चाहिँ अब पञ्चकाम भोग गरेर घरमा बसेका मान्छेहरू चाहिँ एउटा अल्छी मान्छेले सोचे अब म बिहान बेलुका चाहिँ धान काटेर किन ल्याउनु, म बिहान बेलुका दुईचोटि जानुको सट्टा बिहान जाने बेलामा दुईचोटिको लागि पुग्ने गरी ल्याउँछु भने अर्कोले 2 दिनको लागि ल्याए, अर्कोले 4 दिन, यसरी चाहिँ बढ्दै गएपछि महिनौं वर्षौंसम्म पुग्ने गरी पनि काटेर ल्याए। त्यो हिसाबबाट उनीहरूकोमा चाहिँ अझै तृष्णाहरू बढ्दै गए होइन। 1 वर्षको लागिसम्म पुगेपछि त उनीहरूको काम के त भन्दाखेरि घरमा बस्ने, मन मिलेकोहरूसँग पञ्चकाम भोग गर्ने, हाँस खेल गर्ने, यतिकैमा बित्यो त। अब पहिला जस्तो हरेक बिहान साँझ तपाईँको खेतमा पनि जानु परेन होइन। तर भइदियो के त भन्दाखेरि त्यो कारणले गर्दाखेरि खेतमा जहाँ धान काटेर ल्याएको थियो त्यहाँ त धान उम्रेन, त्यहाँ खण्डित भयो। त्यहाँ फेरि घरमा ठुपारिरहेको त्यो हो तपाईँको त्यहाँ धान बाली झन् उनीहरू ठुपार्न थालिसकेपछि ती धान बालीमा पनि पहिला त भुस थिएन, भुस पनि भएर आयो, कनिका थिएन, कनिका पनि भएर आयो, शुद्ध होइन सुगन्धित त्यो पनि हराएर गए। त्यो हिसाबबाट चामलहरू चाहिँ जति सुगन्धित हुनुपर्ने हो त्यति छैन अहिले। अहिले पनि त कुनै कुनै चामल सुकेपछि थाहा हुन्छ नि त्यसको गन्ध हुन्छ होइन, त्यो कति शुद्ध हुन्छ भन्ने थियो। यसरी खेतमा काटेको धान काटेको ठाउँ बाजे रहन गयो, खण्ड खण्ड छुट्टिएर स्पष्ट हुन गयो। खेतीबालीमा चाहिँ अब त्यति हामीले चाहिँ धान बालीहरू काटेपछि नउम्रिने अवस्थासम्म पनि पुगे भन्नेसम्मको देशनालाई मैले यहीँ टुङ्ग्याएँ। सुनिदिनु भयो यो अगन्य सूत्र है। 5औं भाग, 6 भाग, 7 भाग, 8 भाग, 9 भाग जति मात्रै होला यो, अब धेरै छैन, लामो पनि छैन होइन। फेरि अर्को सूत्र पनि छ तपाईँको चाहिँ विभिन्न सूत्रहरू छन् होइन दिगनिकायमा, त्यो सूत्रहरू पनि देशना गर्दै गरौँला। आजको लागि यति नै। यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महाशिविर भन्दै लगाएर श्रद्धेय गुरुवर स्याडो उपनिता भ्यंश लगाएर सम्पूर्ण गुरुजनहरूमा, देवता अमनुष्य सधर्म अमनुष्य सत्व प्राणीहरूमा र तपाईँ हामी सबैका वीरजनका ज्ञाति बन्धुहरूको लागि पनि र देशना प्रत्यक्ष अप्रत्यक्ष सुन्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूको जीवनमा पनि सुख शान्ति छाओस् भन्ने आशा गर्दै
पुण्यानुमोदन गर्न चाहे भवतु सब मङ्गलं इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया साधु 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 भवतु सब मंगलम सबैको मंगल होस् कल्याण होस् जय हो।